plus solution of problems based on normal normal distributions, pattern second यो नोट गर्नु होला। प्याटर्न सेकेन्ड सँग सम्बन्धित हामीले नर्मल डिस्ट्रिब्युसनको प्रब्लम आज सल्भ गर्दैछौँ। यो प्याटर्न सेकेन्डमा के हुन्छ त्यसको म्यापिङ म गरिदिन्छु है। यसमा के हुन्छ भन्दाखेरि हामीलाई के दिएको हुन्छ र के पत्ता लगाउनु पर्ने छ। गिभेन के हुन्छ, हामीलाई प्रत्येक क्वेसनमा दिएको के हुन्छ र टु फाइन्ड के हुन्छ, यो पहिला क्लियरली छुट्याउनु पर्ने हुन्छ। प्याटर्न सेकेन्डमा हामीलाई दिएको हुन्छ, के दिएको हुन्छ भन्दाखेरि प्रोबाबिलिटी दिएको हुन सक्छ। हामीले दिएको के हुन सक्छ भन्दाखेरि प्रोबाबिलिटी दिएको हुन्छ। यहाँबाट लेख्छु म, दिएको के छ, प्रोबाबिलिटी दिएकै हुन्छ अथवा पर्सेन्टेज दिएको हुन्छ अथवा नम्बर दिएको हुन्छ। यतिजना हाउ मेनी भनेको 10 जना 15 जना यसरी नम्बर दिएको हुन्छ। नम्बर एन्ड टोटल नम्बर दिएको हुन्छ। टोटल नम्बर्स दिएको हुन सक्छ। एउटा यो दिएको हुन सक्छ अथवा पर्सेन्टेज दिएको हुन सक्छ अथवा यो प्राय पर्सेन्टेज दिएको हुन्छ। अब जुनसुकै दिए पनि तपाईले यो के गर्नुहुन्छ त भन्दाखेरि जुनसुकै दिएको भए पनि तपाईले प्रोबाबिलिटी हामीलाई चाहिन्छ टेबल भ्यालुको लागि। तर प्रोबाबिलिटी तपाईले प्रोबाबिलिटी सजिलै एभाइलेबल गर्न सक्नुहुन्छ। प्रोबाबिलिटी सजिलै एभाइलेबल गर्न सक्नु। डाइरेक्ट प्रोबाबिलिटी छ त्यही डाइरेक्ट युज गर्नुस्। यदि पर्सेन्टेजमा दिएको छ भने त्यसलाई 100 ले डिभाइड गरेर प्रोबाबिलिटीमा कन्भर्ट गर्नुस्। जस्तै 30% छ भने 0.3, 50% छ भने 0.5, 70% छ भने 0.7। यसै गरी संख्या दिएको छ, जस्तै टोटल संख्या 5000 मा 2000 जना लेस देन के अरे 2000 जना टप 60%, 2000 जना चाहिँ के अरे दुई यस्तो छ 5000 जना स्टुडेन्ट मध्ये कतिजना स्टुडेन्ट 2000 जना स्टुडेन्टले 2000 जना फेल भएका छन् भनेर दियो। त कति पर्सेन्ट फेल भए त यो पनि पर्सेन्टेज क्याल्कुलेसन हामीले प्रोबाबिलिटी क्याल्कुलेसन गर्न सक्छौँ। टोटल 5 जना मध्ये 2000 फेल भए त कति प्रोबाबिलिटी भयो फेल भए, यसरी डिभाइड गरेर क्याल्कुलेसन गर्न सक्छौँ। अर्थात् हामीले संख्या र टोटल संख्या दिए पनि हामी प्रोबाबिलिटी एभाइलेबल गर्न सक्छौँ। अर्थात् एनीवे हामीसँग प्रोबाबिलिटी एभाइलेबल हुन्छ क्वेसनमा प्याटर्न सेकेन्डमा। र यसबाट हामीले के गर्छौँ, प्रोबाबिलिटीबाट टेबल युज गरेर सर एकचोटि फेरि भनिदिनुस् न, म भर्खरै जोइन भएँ के नेट गएर। हुन्छ प्रमिलाजी, म फेरि भन्छु। अहिले भर्खरै मैले 2 शब्द मात्र बोलेँ कि तपाईँ आउनुभयो। अहिले 2 शब्द यति मात्र लेखेर बोलेँ। म फेरि रिपिट गर्छु। यो अहिले हामी न्युमेरिकल प्रब्लम कस्तो प्रकारको गर्न गइरहेका छौँ, नर्मल डिस्ट्रिब्युसनमा आधारित केही प्रब्लम्सहरू सल्भ गर्न गइरहेका छौँ। प्याटर्न फर्स्ट त अस्ति हिजो पढ्यौँ, प्याटर्न सेकेन्ड सल्भ गर्न गइरहेका छौँ। यो प्याटर्न सेकेन्ड प्रब्लमको नेचर कस्तो हुँदो रहेछ, चिन्ने कसरी, त्यसमा के गरिएको हुन्छ, क्वेसनमा हामीसँग प्रोबाबिलिटी अथवा पर्सेन्टेज अथवा नम्बर एभाइलेबल हुन्छ। क्वेसनमा गिभेन हुन्छ नि, यसो लेख्दा गिभेन लेख्दा यो एभाइलेबल हुन्छ हामीसँग। प्रोबाबिलिटी एभाइलेबल भयो ठिक छ, प्रोबाबिलिटी पर्सेन्टेज एभाइलेबल भयो प्रोबाबिलिटीमा कन्भर्ट गर्ने, संख्या एभाइलेबल भयो टोटल नम्बरले डिभाइड गरेर प्रोबाबिलिटीमा कन्भर्ट गर्न सक्छौँ। यो तपाईको लागि धेरै सजिलो छ। मैले अघि इक्जाम्पल दिएँ नि, 5000 जना टोटल छन् जसमध्ये 2000 जना 2000 वटा डिफेक्टिभ छ मानौँ। टोटल आइटम्स 5000 छ, त्यसमा 2000 डिफेक्टिभ छ है। त अब यसको प्रोबाबिलिटी चाहियो, डिफेक्टिभको प्रोबाबिलिटी चाहियो भने 2000 बाइ 5000 गरिदिन्छु, त्यही पनि प्रोबाबिलिटी एभाइलेबल भयो। त एनीवे तपाईसँग प्रोबाबिलिटी एभाइलेबल आउँछ, प्रोबाबिलिटी हुन्छ, प्रोबाबिलिटी दिएको हुन्छ अथवा एभाइलेबल हुन्छ। हामीलाई फाइन्ड चाहिँ के गर्नुपर्ने छ, एक्स को भ्यालु फाइन्ड गर्नुपर्ने छ। के छ, भ्यालु। कुनैमा इन्कम भ्यालु हुन्छ, कुनैमा मार्क्स भ्यालु हुन्छ। अर्थात् एक्स जुन डिफाइन गरेको हुन्छ नि, हरेक नर्मल डिस्ट्रिब्युसनमा एक्स डिफाइन गर्छौँ र हामीलाई चाहिँ एक्स को भ्यालु फाइन्ड गर्नु पर्ने यहाँनिर क्वेसन हुन्छ। एक्स भनेको इन्कम हो नि, इन्कम फाइन्ड गर्नुपर्ने, एक्स भनेको मार्क हो भने मार्क फाइन्ड गर्नुपर्ने, यो फाइन्ड गर्नुपर्ने। अब बाटो के, हामीसँग प्रोबाबिलिटी एनीवे जुनसुकै तरिकाले प्रोबाबिलिटी एभाइलेबल त गरिदिन्छौँ। अब प्रोबाबिलिटीबाट के गर्ने, युजिङ टेबल।
ल हेर्नुस् है बाटोमा अब के गर्ने प्रोबेबिलिटी अवेलेबल गएपछि युज टेबल यहाँ बाटोमा जोड्छ युज टेबल टेबल युज गरेर हामीले के गर्छौं जेड को भ्यालु फाइन्ड गर्छौं ल हेर्नुस् है फेरि अलि ठुलो अलि स्पेस म अलि सानो कुरा गरे अलि सबै धेरै तीनटा कुरा भन्नुहुन्छ यहाँ के गर्छौं प्रोबेबिलिटी फाइन्ड गर्छौं मैले सर्ट फर्ममा लेखे प्रोबेबिलिटी फाइन्ड गर्छौं प्रोबेबिलिटी हामीसँग अवेलेबल भएपछि युज टेबल युज गरेर जेड को भ्यालु फाइन्ड गर्छौं युज टेबल एन्ड वी गेट जेड टेबल युज गरेर हामीले के गर्छौं एकछिन टेबल युज गरेर वी गेट जेड को भ्यालु प्राप्त गर्छौं है टेबल युज गरेर के गर्छौं प्रोबेबिलिटीबाट जेड को भ्यालु प्राप्त गर्छौं जेड को भ्यालु प्राप्त गरिसकेपछि हामीसँग त जेड को फर्मुला छ त्यसपछि एक्स को भ्यालु प्राप्त गर्छौं के फर्मुला हुन्छ एक्स माइनस म्यू बाई सिग्मा फर्मुला युज गरेर सिधै एक्स को भ्यालु प्राप्त गर्छौं एक्स माइनस म्यू इक्वल्स टु सिग्मा युज गरेर सिधै हामीले एक्स को भ्यालु प्राप्त गर्न सक्छौं यसलाई यसरी डाइरेक्ट लेखिदिनु होला एक्स इक्वल्स टु कति भइदिन्छ एक्स इक्वल्स टु क्रस मल्टिप्लाई गर्दा म्यू प्लस जेड सिग्मा युज गरेर हामीले एक्स को भ्यालु यसरी प्राप्त गर्छौं जेड चाहिँ हामीसँग थाहा भइसकेको हुन्छ म्यू पनि गिभेन नै हुन्छ सिग्मा पनि गिभेन हुन्छ जेड को भ्यालु थाहा पाइसक्यो भने सिधै हामीले एक्स को भ्यालु यो माथिको फर्मुला यदि सम्झिराख्नु भएको छ यही युज गर्नुस् तपाईं क्रस मल्टिप्लाई गरेर यो युज गर्नुस् ओके यसरी तपाईले क्याल्कुलेसन गर्नुहुन्छ म्याप मैले बनाइदिएँ फेरि म प्याटर्न सेकेन्डको क्वेशन के हुन्छ अब सर्टमा भन्छु समरी प्रोबेबिलिटी एनीवे तपाईले गिभेन दिएको हुन्छ अवेलेबल हुन्छ यो प्रोबेबिलिटीबाट टेबल युज गर्नुहुन्छ र जेड चाहिँ क्याल्कुलेट गरिदिनुहुन्छ जेड आइसकेपछि तपाईलाई जेड को भ्यालु पुट गर्नुस् एक्स क्याल्कुलेसन गर्नुस् यो फर्मुला यो त लेखेकै हुन्छ हामी एक्स माइनस म्यू बाइ सिग्मा यसमा जेड को भ्यालु पुट गर्नुस् यो पार्ट सजिलो छ जेडबाट एक्समा कन्भर्ट गर्ने एउटै फर्मुला छ जुनसुकै क्वेशनमा त्यही यो पार्ट सजिलो छ यो प्रोबेबिलिटी पनि सजिलो छ हेर्नुस् प्रोबेबिलिटी त एकैछिनमा के पर्सेन्टेज दिएको छ प्रोबेबिलिटी भन्न सक्छौ नम्बर दिएको छ प्रोबेबिलिटी यो पनि सजिलो पार्ट हो यो पार्ट पनि सजिलो छ यो पार्ट पनि सजिलो छ तपाईको यो पार्ट पनि सजिलो छ र यो जेड आइसकेपछिको पार्ट पनि सजिलो छ मेन छ प्रोबेबिलिटीबाट जेड टेबल कसरी हेर्ने युज टेबल मेन हम बीचमा म यो चाहिँ भन्न गइरहेको छु प्रोबेबिलिटी हामीसँग छ जेड कसरी क्याल्कुलेसन गर्ने ल यो म्याप मैले बनाएँ यो म्यापको की पोइन्ट मैले भनिदिएँ के त स्याडर रिजन जतासुकै भए पनि 0 देखि जेड इक्वल टु 0 हुन्छ 0 देखि z1 भनेको जुन भ्यालु फाइन्ड गर्नु छ हामीलाई z1 को भ्यालु फाइन्ड गर्नु छ z1 फाइन्ड गर्ने भ्यालु क्वेशन मार्क भएको भ्यालु सम्मको प्रोबेबिलिटी पत्ता लगाएर त्यो भित्रको त्यो बीचको प्रोबेबिलिटी त्यो पत्ता लगाएर टेबल युज गर्नु होला त्यो पत्ता लगाएर त्यो टेबलमा हेर्ने अनि टेबल हेर्नु होला त्यो टेबलले के दिन्छ z1 को भ्यालु दिन्छ बस अब यो की पोइन्ट भयो नोट गर्नुस् है जस्तो मैले लेखे एकदम हाइलाइट गरेर नोट गर्नुस् अब यो कुरा माइन्डमा राख्नुस् यो माइन्डमा राखेर मैले यो भने नि यो माइन्डमा राखेर अनि त्यसपछि अगाडि बढ्नुस् सब सल्भ हुन्छ ल यति मात्र मैले कीवर्ड भने मेट्दिउँ अब ल अब टेबलमा हेर्नुस् त टेबल भ्यालु टेबल कहाँ छ 1.29 ओ हेर्नुस् त अब यहाँ भेरी गुड अब तपाई कहाँ खोज्नुहुन्छ धेरै टाढा नखोज्ने यो एरिया भित्र खोज्ने हो यहाँनिर खोज्ने म तपाईलाई सिम्बल गरेर देखाइदिन्छु सबैजनाको स्क्रिनमा भइरा होला यो भित्र खोज्ने हो यो भित्र मैले केयरमेट गरे नि यो भित्र खोज्ने हो त यहाँ कति खोज्ने 0.4 अब म 0.4 खोज्नुस् त कहाँ छ 0.4 0.4 एकछिन 0.44 कहाँ छ 0.4 यहाँ हेर्नुस् त यो भित्र खोज 36363639 0.4 यो दुईटा 0.4 यहाँ पनि छ 0.4 त्यो भन्दा ब्याक डाउन यहाँ हेर्नुस् यो सर 1.28 ओ 0.399973 यो अलि धेरै बढी भयो यो 0.4 को नजिकको भ्यालु यो हो नि त हेर्नुस् त यताको भ्यालु भन्दा यो भ्यालु भन्दा एरो दिएको भ्यालु भन्दा 1 भ्यालु अलि नजिक भयो नि त 0.4 को नजिक हेर्नुस् त है यो यसको सीधा जानुस् हेर्नुस् त कति जेड को भ्यालु आइराछ 0.2.09 नि 1.2 आयो हो यता 1.2 आयो माथि जानुस् त्यसो भए 1.2 अनि माथि कतिमा छ हेर्नुस् त माथि कतिमा छ माथि 1.08
हैन माथि अब हेर्नुहोस् 1. माथि तपाईको 0.08 हुन्छ हो माथि पनि यता 1.2 उता 0.399. 0.08 1. 1.28 आयो अब के हेर्यौं हामीले 1.28 सर सर हजुर अगाडि बढ्नु हजुर। अगाडि एकचोटि फेरि भनिदिनु न मैले त्यो 0.399 चाहिँ बुझेँ अर्को चाहिँ बुझिनँ कि मैले ल फेरि हेर्नुहोस् त फेरि हेर्नुहोस् यहाँनिर हेर्नुहोस् एकचोटि यो टेबल नर्मल टेबल कहाँ गयो यहाँ हेर्नुहोस् यो जुन टेबल छ नि टेबल हेर्नुभयो यहाँनिर अब यो टेबलमा सबभन्दा पहिला कति खोज्ने 0 देखि Z1 सम्मको एरियाको छ 0.40 हामीले कति खोजिरहेका छौँ फेरि रिपिट मैले गरेँ हामीले कति खोजिरहेका छौँ यहाँनिर यो खोजिरहेका छौँ 0.4 खोजिरहेका छौँ 0.4 खोजिरहेका छौँ अब 0.4 यहाँ यो त 0.29 मात्र छ त्योभन्दा तल जानुहोस् 32 भयो त्योभन्दा नि तल जानु 34 भयो त्योभन्दा नि तल जानु 37 भयो 39 हो 39 आएपछि 0.39 आएपछि त्यसको नजिक नजिकको अझ यतातिर जानुहोस् त राइट जानुहोस् त यो बढ्दै गइरहेछ बढ्दै गयो यी हेर्नुहोस् त यहाँ 0.4 भेट्यो अब यो ठुलो छ 0.4 को नजिक यो भ्यालु छ कि यो भ्यालु छ तपाईले यहाँ डिसाइड गर्नुपर्ने यो दुईटा भ्यालु छ नि एउटा यो 0.4 लेखे पनि अलिकति 0.4 भन्दा धेरै ठुलो भ्यालु देखिरहेको छ यो भन्दा बरु नजिकको भ्यालु 0.3999 3973 बरु नजिक छ र तपाईले 0.4 को भ्यालु भन्नु पर्यो भने यो नजिक भ्यालु भयो नि यो नजिक हो अब यो चाहिँ यसको सिधा जानुस् त z को भ्यालु कति छ सिधा यता जानुस् त यतातिर z को भ्यालु कति छ 1.2 त 1.2 यहाँ लेख्नुस् 1.2 यता मैले लेखेँ 1.2 र फेरि माथि जानुस् यो कहाँ देखाइरहेको छ हेर्नुस् त माथि कहाँ देखायो माथि कहाँ छ 0.8 फेरि यसमा जोड्नुस् 0.08 0.08 एड गर्नुस् कति भयो टोटल कति भयो हेर्नुस् त 1.28 भयो हेर्नुस् अब हाम्रो त्यो 0.4 को लागि z को भ्यालु कति भयो त 1.28 हजुर भन्नुस् त के भन्नुस् त फेरि 1 point के रे 1.4 चाहिँ हुन्न 1.4 हजुर एकचोटि हेर्नु न त 1.4 मा त 41 भइसकेको छ हेर्नुस् त 1.4 मा त 41 छ हामीले त 40 चाहियो नि त 1.0 अनि माथि चाहिँ 0.04 1.0 अनि माथि 0.04 1.0 मा त 0.34 छ 0 अनि 0.04 माथि चाहिँ हैन त यो 1.34 भयो हामी त खोजिरहेछौँ कति 0.4 खोजिरहेछौँ 0.4 त धेरै टाढा भयो नि 0.4. हैन सर यो 0.4 पो खोजिरहेछौँ त माथि 0.4 त यहाँ यो भन्नुस् त यो 1.0 भयो हैन यो अनि त्यसपछि माथि चाहिँ 0.04 को तल के 1.04 यता यो 1 point यो भन्नुभयो यो 1 point 0 अनि त्यसपछि माथिको चाहिँ 0.04 माथिको 0.04 भनेको यो हजुर त्यो हो न 0.04 यो भ्यालु यो त 35 छ त हेर्नुस् त 35 त मिलेन नि त्यो भन्दा नि 0.4 को नजिक हामीले 0.4 चाहियो कि यहाँ यो भित्र 0.4 0.35 मात्र भयो 0. एप्रोक्स गर्दाखेरि 0.4 हुन त्यो भन्दा नजिकको अर्को छ नि त यो किन नलिने भन्नु त 0.3 यो भन्दा नजिक त यो पनि छ झन् त्यो भन्दा नजिक त यो पनि छ सर यही कुरा मैले ड्रप गर्दा 0.09 को लास्टको छ नि सर भन्नुस् न त्यो 1.2 को अनि 0.09 को लास्टको 0.40147 छ नि हजुर त्यो र यतापट्टिको त यो पनि एक्स गर्दाखेरि 0.40 हुन्छ नि यो किन नलिने भनेर सोध्न खोजे मैले तपाईको कुन नजिक कुन छ 0.4 को नजिक कुन छ त्यो घटाएर हेर्नुस् त 0. यसमा कति थप्दा 0.4 हुन्छ भन्नुस् त 39973 छ त्यसमा कति थप्दा 25 30 0.000 25 30 थप्दा तपाईको 0.000 कति 27 थप्दा 0.00027 थप्दा 0.4 आउँछ भने यो चाहिँ 0.40174 भनेपछि यहाँ कति बढी भइसक्यो 174 बढी भइसक्यो उता 27 थप्दा
0.4 आउने यता चाहिँ 174 बढी भइसक्यो भनेपछि तपाईको नजिक कुन भयो 0.4 ठिक यसरी हजुर सर हजुर हो त्यही भएर यदि तपाईले झुकिएर 1.29 लिदिनु भयो भने आन्सर फरक पर्दैन दुईटै मध्ये कुनै त्यही लिन पाउनुहुन्छ आन्सर रङ पनि हुँदैन र क्रस पनि गर्दैन त्यो पनि कुनै कुनै बुकमा 1.29 पनि लिएको छ 1.28 पनि ठिक छ तर तपाईको लजिकली नजिक कुन छ 3.99 हो नि 0.4 को नजिकको भ्यालु त 3.99 भयो त 3.99973 भयो के को तुलनामा 0.40147 को तुलनामा किनभने 147 बढी भयो भने यो कति कम छ नजिक 73 भनेपछि कति कम भयो 27 कम भयो भने 27 पो 0.4 को नजिक भयो त्यही भएर हाम्रो भ्यालु यो त सिम्पल केसेस छ 1.28 भयो है त ल यो भयो तपाईको बुझ्नुभयो सबैजनाले 1.28 त्यो 40% हुनाले 0.4 खोजिरहेको थियो हैन हामी हो अनि त्यो 0.00 बाट त्यो भर्टिकली गइरहेको थियो हामी यसरी हरिजन्टली 0.4 नखोज्ने कि त्यसरी मात्रै यो छेउको भ्यालु जेड हो यो भ्यालु हामीलाई थाहा छैन यही भ्यालु खोजिरहेको छौं तर प्रोबेबिलिटी हामीले थाहा छ त यो भित्र खोज्ने कि यो मैले सुरुमा भने नि यो भित्र यो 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 प्रोबेबिलिटी भित्र खोज्ने 0.4 किनभने प्रोबेबिलिटी छ थाहा त 0.4 कहाँ छ यो हो 0.4 अनि यो यसको रेस्पेक्टिभ भ्यालु हामीले चाहियो 0.4 कसको भ्यालु हो सिधा हेर्ने 1.2 र माथि 0.08 0.4 खोजेको त मैले यताबाट बुझेँ हैन यता त जेड को भ्यालु हो नि यो तपाईले यो हेर्ने नि हैन यो हेर्ने नि यो जेड को भ्यालु हामीलाई थाहा छैन नि त्यो नै सर त्यो जेड भन्दा यता जो 0.00 0.01 हरू छन् नि यो हैन यो हेर्ने नि तिनीहरु छन् यो हैन यो हेर्ने हैन यो त जेड को भ्यालु हो यो जेड त अनि कुन त्यो भनिरहेन यो जेड को साइडमा 0.00 छ त्यसको भर्टिकली त्यसको तल पनि त उ छ नि त त्यही भनिरहेको थिएँ म हैन त्यसरी नगर्नु मैले कसरी हेर्ने टेबल हेर्ने तरिका अब कसरी सिक्नु भएको छ मलाई थाहा तर मैले जसरी भन्छु नि त्यसरी गर्नु होला बुझ्नुभयो यो भित्र 0.4 खोज्नुस् नजिकको भ्यालु त्यसको सिधा त्यसपछि यता आउनुस् पहिला त लेफ्टमा आउनुस् सिधा लेफ्ट जानुस् सिधा लेफ्ट कति भेट्यो 1.2 भेट्यो यहाँ 1.2 लेख्यौ है त्यसपछि त्यसको जुन भ्यालु 0.4 भेटेको छ त्यसको सिधा माथि जानुस् 0.08 भेट्यो दुईटैलाई एड गर्नुस् 1.28 आयो यो टेबल भ्यालु हो अब हरेक टेबल भ्यालुमा यस्तै गर्छ बुझ्नुभयो अरु पुरानो कन्सेप्टहरु सबै इरेज गरेर यसरी मैले जसरी भनिरहेको छु त्यसरी हेर्नुस् ओके 1.28 आयो है अनि हेर्नुस् नजिकको भ्यालु हेर्न सकेसम्म नजिकको जति 0.4 त्यसको नजिकको भ्यालु सबभन्दा नजिकको भ्यालु हेर्नु होला अब एउटा अर्को कन्सेप्ट भन्छु 0 भन्दा राइट पट्टि भए प्लस लेफ्ट भएको भए माइनस यो त एक्स तपाईको एक्स एक्सिस वाइ एक्सिस को रुल त थाहा छ हैन 0 भन्दा लेफ्ट भयो त नेगेटिभ ल भयो एउटा भयो अब अर्को यतिले पुग्दैन अब अझै प्र्याक्टिसमा तपाईलाई धेरै प्र्याक्टिस गराउँछु अहिले नम्बर 2 प्रोबेबिलिटी ल हेर्नुस् त अर्को माइनस म्युट गर्नु होला कसैको अनम्युट भइरहेछ तपाईको माइनस हेर्नुस् हामीलाई चाहियो Z1 देखि Z को भ्यालु Z1 देखि Z को भ्यालु यस्तो कति त भन्दाखेरि 40 सम्म प्रोबेबिलिटी छ 47.5% यति दिएको छ ल हेर्नुस् है कहाँदेखि अब यो जुन दिएको छ नि यो दिएकोलाई पहिला फिगर ड्रा गर्नुस् यति दिएको छ मलाई हामीलाई के को भ्यालु चाहियो युजिङ टेबल हामीलाई Z1 को भ्यालु चाहियो यसको भ्यालु चाहिरहेछ है 47 एरिया दिएको छ प्रोबेबिलिटी हामीसँग छ Z1 चाहियो त अब यसको लागि फिगर ड्रा गर्नु होला पहिला फर्स्टमा फिगर ड्रा गर्नुस् यो हामीलाई थाहा छ बीचमा Z हुन्छ यो माइनस इन्फिनिटी यो भयो प्लस इन्फिनिटी अब भन्नुस् त Z1 कतातिर राख्ने Z1 देखि 0 यो त बीचमा 0 छ Z1 देखि 0 त Z1 भनेको यतातिर पर्यो किनभने 0 भन्दा लेस छ Z1 0 भन्दा लेस पक्कै पनि यतातिर त Z1 देखि 0 कति पर्सेन्ट छ यो 47.5% र फेरि सम्झिनुस् त सेटेड पोर्सन जहाँसुकै भए पनि हामीले कुन एरिया
टेबलमा खोज्ने त कुन एरियाको लागि टेबल कुन प्रोबाबिलिटीको लागि टेबल खोज्ने त 0 देखि क्वेशन मार्कसम्म 0 देखि क्वेशन मार्कसम्म कति एरिया छ भन्दाखेरि हामीसँग यो कति एरिया भयो 0.475 छ यसलाई 100 ले डिभाइड गर्नु होला 0.4750 अब यो भ्यालु खोज्नुस् त टेबलमा त्यही नै Z1 को भ्यालु हुन्छ ल यो एरिया खोज्नुस् अब ल हेर्नुस् त यहाँ खोज्नु त कहाँ छ 0.475 खोज्नु होला यो भित्र उता जेडमा हैन यो भित्र यो ठुलो जुन दिएको छ नि चार डिजिटको भ्यालु 0.475 खोज्नु त कहाँ छ 1.96 906 ओहो यो हेर्नुस् त 47 भनेको छ त 47 भन्ने बित्तिकै तपाईले हेर्नुस् त यो भयो 45 भएन यो भन्दा धेरै ठुलो 1.9 र 0.06 छ सर यो 1.47 भयो 0.47 त आइसक्यो तर 47 मात्र भएर पुग्दैन 475 हुनुपर्छ 473 छ 473 छ 474 आयो यहाँ ठ्याक्कै 475 आइदियो हेर्नुस् त 475 आयो हैन र त्यसको सिधा अब 475 भेटिसकेपछि अब सिधा लेफ्ट जानुस् सिधा लेफ्ट कतिमा छ जेड को भ्यालु कति छ यो 1.9 1.96 भयो 1.9 प्लस माथि जानुस् माथि कति छ हेर्नुस् त 0.06 भनेपछि 1.9 प्लस 0.06 भनेको 1.96 हो हेर्नुभयो टेबल अब टेबलबाट एक्जिट गर्छु है त ल टेबल भ्यालु हेर्नुभयो अनि कति आयो 1.96 यहाँ प्लस थियो यहाँ पनि प्लस दिने कि माइनस मलाई भन्नु होला कसैले प्लस दिने कि माइनस किन माइनस 0 भन्दा पछाडि लेफ्ट तिर छ त्यही भएर माइनस यो नबिर्सिनु होला धेरै स्टुडेन्टले सल्युसन गर्दै यही बिर्सिनु हुन्छ सबै थोक ठिक हुन्छ माइनस बिर्सिनुलाई आन्सर दिन्छ है किनभने 0 भन्दा लेफ्ट त नर्मल कन्सेप्ट छ कि माइनस हुन्छ ल भयो यो हजुर Z मा के फरक छ Z1 को पर्टिकुलर भ्यालु हो Z भनेको यो सबै भ्यालु यहाँ भएको सम्पूर्ण भ्यालु Z हुन सक्छ जस्तै तपाईले x एक्सिसमा प्लट गर्नु यो यसमा भएको सम्पूर्ण भ्यालु x हुन्छ x = 10 x = 20 x = 30 x = 40 त्यसैगरी Z को भ्यालु 10 20 30 40 हो यो त x को लाइन हो हैन अब x1 भनेको पर्टिकुलर भ्यालु 20 एउटा भ्यालु अब हामीले त्यही थाहा छैन अब Z1 को भ्यालु कति भयो 1.28 एउटा पर्टिकुलर भ्यालुको लागि जुन हामीलाई थाहा छैन जस्तै जुम गर्छु नि xyz त्यस्तै जुम गरेको तर Z भनेको x जस्तै x एक्सिसमा सबै भ्यालु x को भ्यालु हो नि त यो x भ्यालु 10 x भ्यालु 20 त्यो जेनरल भ्यालु हो Z बुझ्नुभयो र स्पेसिफिक भ्यालु Z1 सर हजुर त्यो Z1 को त्यो सेडेड पोर्सन छ नि त्यो राइट पट्टि र लेफ्ट पट्टि त्यो अलिकति कन्फ्युज भयो भन्दैन न अब हेर्नुस् त यो यहाँनिर भन्नुस् त यो सिम्बलले के देखायो Z1 देखि 0 सम्म भनेपछि पक्कै पनि 0 ठुलो कि Z1 ठुलो मलाई भन्नुस् त अब क्वेशनले भनेको छ Z1 देखि 0 सम्म ए हजुर होला Z1 ठुलो होला त ठुलो त राइट पट्टि हुन्छ x एक्सिसमा जस्तै ए त्यो बीचमा लेस देन भएकोले फरक पारेको होइन नि हैन सर कुन यसले हजुर हैन त्यसले यो लेख्नुस् नलेख्नुस् केही फरक पर्दैन ए मैले चाहिँ त्यो लेस देन भएको यो Z1 देखि 0 सम्मको भनेर बुझ्नु परेपछि Z0 देखि कम होइन यो यसको मिनिङ के भयो 0 ठुलो छ 0 जतातिर घुमेको छ 0 ठुलो छ Z1 सानो छ त Z1 सानो छ भने 0 भन्दा पनि सानो भयो त लेफ्टै हुन्छ नि यतातिर नेगेटिभ हुन्छ नि यहाँ के भयो 0 सानो छ Z1 ठुलो छ त्यही भएर राइट पट्टि गयो 0 देखि Z1 सम्म भन्ने भयो 0 देखि Z1 सम्म यो पनि त्यही भयो Z1 देखि 0 सम्म ओ थ्यांक यू सर ओके वेलकम अब तेस्रो हेर्नुस् प्रोबेबिलिटी -इन्फिनिटी देखि Z को भ्यालु कहाँसम्म त भन्दाखेरि Z1 सम्म Z1 भनेको एउटा स्पेसिफिक भ्यालु जुन हामीलाई थाहा छैन जुन हामीलाई क्याल्कुलेसन गर्नु छ पर्टिकुलर भ्यालु त्यसलाई जस्तै तपाईले XYZ मान्नुहुन्छ नि त्यस्तै Z1 मैले माने यसको एरिया छ 90% दिएको छ यसलाई नि यसरी सिम्बलमा यो यसको मिनिङ के भयो -इन्फिनिटी देखि Z1 अब मलाई Z1 को भ्यालु भन्नु होला अब अलि कम्प्लेक्स आयो यसको फिगर हेर्नुस्
फिगर हेर्नुहोस् बीचमा z इक्वल्स टु 0 z को भ्यालु 0 यो बीचमा 0 छ यहाँनिर माइनस इन्फिनिटी प्लस इन्फिनिटी अर्थात् z को भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म डिफ्रेन्ट भ्यालु एज्युम गर्छ जसमध्ये एउटा पर्टिकुलर भ्यालु z1 कतातिर पर्छ त माइनस इन्फिनिटीदेखि z1 सम्म 90% पुग्नु पर्छ अब म z1 लाई लेफ्टमा राखौँ कि राइटमा राखौँ मलाई डिसाइड गरेर भन्नुहोस् मैले लेफ्टमा राखेँ के यो सही हो राइटमा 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 हुन्छ यो सही किन छैन लेफ्टमा छ लेफ्टमा मैले z1 लाई लोकेट गर्दा यो सही किन भएन करेक्ट किन भएन म त्यसको रिजन भन्छु किनभने यो z1 यहाँ यदि राख्यो भने यो 90% हुनुपर्छ यो 90% पोसिबल छ यो आफै पुरै 50% छ भने यो कसरी 90% हुन्छ त्यही भएर 50% भन्दा बढी भयो कि यो बाउन्ड्री क्रस गर्छ त माइनस इन्फिनिटीदेखि यो पक्कै 50% त यही भयो थप 40% को लागि त यतातिर हुन्छ z1 को भ्यालु यो चाहिँ लजिक युज गर्नु होला अब हामीलाई यही z1 को भ्यालु चाहियो यहाँनिरकै भ्यालु चाहियो अब यो फिगरले त 90% ले त यहाँदेखि यहाँसम्म पुरै देखायो जुन सेटेड गरे त्यो त पुरै 90% हो तर हामीले के लजिक युज गरेको छ यो क्वेसन छ है z1 को तर हामीले टेबल भ्यालु कुन हेर्ने भनेका छौँ सेटेड पोर्सन जहाँसुकै जतासुकैको भए पनि हामीले के गर्छौँ 0 देखि क्वेसन मार्कसम्मको प्रोबेबिलिटी हेर्ने ल भन्नुहोस् यसको प्रोबेबिलिटी हामीले हेर्ने हो टेबलमा अरु जहाँसुकै सेटेड पोर्सन भयो भने नहेर्ने मैले यसरी इन्फर्मल ल्याङ्ग्वेजमा लेखेको थिएँ ल भन्नुहोस् त यसको प्रोबेबिलिटी कति 40%। यस टोटल 90 यो त आधी त सबैजनालाई थाहा छ यो आधी भनेको त 50% हो 50 यो 50 पक्कै पनि यो 40% होला 40% हुन्छ होला अब यो 40% हामीले रुलमै भनिसकेका छौँ टेबल भ्यालु कुन कति मात्र हेर्ने 0 देखि क्वेसन मार्कसम्मको त 40% हो 40% भनेको 0.4 0.4 को त अघि हेरिसकेका थियौँ कति भ्यालु आथ्यो फेरि हेर्नुहोस् 0.4 को 0.4 भनेको कति हामीले हेरिसकेका थियौँ प्र्याक्टिस गर्नुहोस् त 0.4 कहाँ छ 0.4 1.28 मा छ हेर्नुहोस् त 1.2 अनि यहाँ हेर्नुहोस् सबै 1.28 यो भ्यालु हैन नजिकको यो 1.28 भयो हेर्नुहोस् सो अब तपाईले यहाँ के गर्नुहुन्छ z1 को भ्यालु टेबल युजिङ टेबल सिधै युजिङ टेबल गर्नुहुन्छ र z1 को भ्यालु 1.28 लेख्नुहुन्छ अब म तपाईलाई क्वेशन सोध्छु प्लस लिने कि माइनस यहाँ म एउटा न एउटा साइन प्लस किन प्लस 0 देखि z1 सम्मको भ्यालु प्लस नै हुन्छ हो 0 भन्दा राइटपट्टि छ त्यही भएर प्लस 0 भन्दा लेफ्ट भएको भए माइनस लिन्थ्यौं ल दोस्रो बुझ्नुभयो अब म अर्को क्वेशन अर्को प्र्याक्टिस गराउँछु म दोस्रो भयो तेस्रो अब यसै गरी तेस्रो तपाईको यस्तो छ तेस्रो थर्ड नम्बरको यसरी दिएको छ सर एउटा क्वेशन सोधौं सर हुन्छ भन्नुस् त ठ्याक्कै 50% भए के हुन्थ्यो सर त्यही 0 मै पर्थ्यो नि सर सपोज एरिया 50% भएको भए हो सही क्वेशन हो ल हेर्नुस् है उहाँले के भन्नुभयो अब यो उहाँले के भन्नुभयो उहाँको भनाइ म यहाँ क्वेशनमा प्रेजेन्ट गर्दिन्छु है उहाँले भन्नुभयो प्रोबेबिलिटी माइनस इन्फिनिटी देखि z को भ्यालु z1 सम्म 50% छ यसको लागि टेबल भ्यालु हेर्नै पर्दैन फिगरबाट डाइरेक्ट भनिदिन्छौं त z को भ्यालु माइनस इन्फिनिटी बीचमा 0 र इन्फिनिटी उहाँले के भन्नुभयो माइनस इन्फिनिटी देखि z1 माइनस इन्फिनिटी देखि यो z1 यो भ्यालु हो z1 यो त 50% हो नि यो यहाँनिर z1 हो त्यो पुरै 50% भनेको ठ्याक्कै आधी भयो 50% यो त z1 भनेको सिधै 0 लेखिदिने नि यसमा त डाइरेक्ट टेबल भ्यालु हेर्नै परेन 50% को लागि त समस्या हुँदैन हामीले यो यही भ्यालु हो नि यो 50% चाहिँ भयो 50% को समस्या छैन नि 0 भइ नै हाल्यो नि ल अब त्यहाँनिर भएको भए लेफ्ट साइडमा हुन्थ्यो हजुर फेरि भन्नुस् त त्यहाँनिर 40% भएको भए फेरि यता लेफ्ट साइडमा आउँथ्यो हो यस यस हो सही भन्नु अब त्यही गर्छु नि तपाईले भनेकै क्वेशन गर्छु तर एकछिन तपाईको एउटा यो प्याटर्नको जुन छ नि यो क्रस गरेको प्याटर्न त्यो गर्छु तपाईले भने क्वेशन पनि अहिले बाँकी छ अब हामी प्रोबेबिलिटी
रोयल्टी Z1 देखि Z को भ्यालु इन्फिनिटी सम्म कति छ त भन्दाखेरि 85% छ। अब Z1 को भ्यालु कति फिगर ड्र गर्नुस् फेरि Z को भ्यालु तपाईको माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म यहाँनिर कति छ 0। अब भन्नुस् त Z1 देखि माइनस म Z1 लाई कहाँ राख्दा हामीले Z1 लाई कहाँ राख्दा उपयुक्त होला मैले यता राखेँ के उपयुक्त हो मैले यता राखेँ Z1 भन्दा बढी इन्फिनिटी सम्म कति हुनुपर्ने रे कति हुनुपर्ने 85% के यो 85% हो त मैले यता राख्दा 85% हो त होइन 85% त होइन नि 50% यति भइरहेछ नि सानो कसरी 85% होला लजिक सोच्नुस् त यति धेरै 50% आधी भइरहेछ नि यति मात्र 85% कसरी होला त्यो यता Z1 उपयुक्त नै हुँदैन Z1 यता पारी क्रस 50% मा बढी पनि क्रस गर्ने यता Z1 भयो यता Z1 भयो यतातिर लेख्ने यतातिर उपयुक्त भएन त राइट कि लेफ्ट लेख्ने 0 भन्दा त्यही डिसाइड गर्नु पर्छ यसै डिसाइड गर्नु लजिक यसमा कुनै तपाईको फर्मुला छैन आफ्नै लजिक युज हुन्छ ल। अब फेरि टेबल भ्यालु हेर्दा 85% नहेर्ने के छ रुल मैले फेरि सर एउटा समस्या आयो सर यो सर अलि लेफ्ट तिर देखाउनु भयो नि 85% लाई हजुर अघि राइट तिर देखाउनु भएको थियो नि 90% लाई त्यसमा अलिकति कन्फ्युज भयो। यो हेर्नुस् त यो कहाँदेखि भनेको छ देखि कहाँसम्म देखि र सम्म भन्नुस् फ्रम टु फ्रम कहाँदेखि थियो यहाँ थर्डमा के थियो फ्रम इन्फिनिटी माइनस इन्फिनिटी टु Z1 थियो 90 गन्तव्य र हेर्नुस् कहाँबाट सुरु गर्ने माइनस इन्फिनिटीबाट सुरु गर्ने कहाँसम्म जाने ताकि 90% होस् यहाँसम्म त 50% हो त कट्नै पर्यो नि हो कि नै तर यो कहाँबाट सुरु गर्ने भने हजुर यो कहाँबाट सुरु गर्ने Z1 देखि इन्फिनिटीबाट सुरु नगर्ने Z1 बाट सुरु गर्ने कहाँसम्म पुग्ने इन्फिनिटी सम्म पुग्ने माइनस हैन इन्फिनिटी सम्म पुग्ने र कति पुर्याउनु पर्ने 85%। यहाँबाट यदि यता यहाँबाट मैले अघि नै सुरु गरेको थिएँ यताबाट राख्दा 85% त पुगेन सो कहाँबाट यो क्रस गर्नु पर्यो किनभने आफै 50 गर्नु पर्यो कहाँबाट सुरु गर्ने कहाँ इन्ड गर्ने त्योमा फरक पर्छ त्यही भएर यतातिर क्रस गर्यौं बुझ्नुभयो नि यहाँबाट सुरु गरेर यहाँबाट इन्ड गर्ने हो यो कुरा चाहिँ ध्यान दिनुपर्छ यस्तै सानो कुराले कन्फ्युज गरेर हुन्छ क्लियर हुनुहोस् है त। अब फेरि मैले एउटा इन्फर्मल ल्याङ्ग्वेजमा के लेखेको थिएँ याद गर्नु होला जहाँसुकै स्याटेड भए पनि यो त पुरै स्याटेड कति 85% है पुरै त 85% हो जतासुकै जति स्याटेड पोर्सन भए पनि हामीले 0 देखि क्वेशन मार्क सम्म कति एरिया छ त्यो मात्र खोज्ने टेबलमा 0 देखि क्वेशन मार्क यो एरिया कति हो त यति मात्र टेबलमा 35 50 कटा भइसक्यो यो 50 त्यता गइसक्यो हामीले त उता हेर्नै परेन जहिले नि हामीले के हेर्छौं यहाँ 85 मा गइसक्यो भने 35% हेर्नुहुन्छ 35 बढ्नेको कति भयो 0.35 हुने भयो हेर्नुस् 1.0 हो। अब तपाई यहाँ जानु शेयरमा 1.03 हो अब 0.35 खोज्नुस् त 0.35 खोज्दै जाँदा यो हेर्नुस् त यो त 26 छ मिलेन 263 कम से कम 32 आयो ल 32 34 अलि नजिक आयो 34 यहाँ 37 बढी भइदियो हैन माथि जाउँ 0.34849 0.3583 कुन चाहिँ नजिक छ यही यहाँसम्म हामीले गरिसक्यौं यता 1.04 हो अब यहाँ कुन नजिक छ तपाई अब कसैले 1.03 हुन्छ सर 1.03 र 04 मा कुन नजिक हो यता 49 छ 849 छ यता चाहिँ बढी भयो 83 बढी भयो 0.35 पुग्नलाई कति कम छ 1.3 यदि 1.03 यो कम भयो त्यसैले यो भन्दा बरु उपयुक्त कुन भइराछ यो कति बढी छ 0.8 1.04 हुन्छ हैन ओ 1.04 किनभने यो उपयुक्त भयो यो त धेरै पर छ नि 849 मात्र छ 849 मा तपाईले कति थपेपछि 900 हुन्छ कम से कम 900 मात्र हैन कि तपाईको धेरै 900
1000 यो त 100 पुग्नुपर्छ नि, 1000 पुग्नुपर्छ, अनि बल्ल 35 पुग्छ उता। एकैचोटि सिधै घटाउनु भयो तपाईँले, त्यो राम्रै क्याल्कुलेसन गर्नु पर्यो, क्याल्कुलेटर युज गर्नु होला। 0.35 मा को नजिक कुन हो? 0.35 बाट यो घटाउनु होला, 0.35 बाट यो घटाउनु होला, भ्यालु चाहिँ यसको नजिक आउँछ, सानो भ्यालु यो आउँछ। त्यही भएर कति त 1.04, 1 point यतातिर हेर्नुहोस् त 1 भयो, 1 माथि 0.04, सो 1.04। त हामीले सिधै यहाँनिर लेख्न सक्छौँ यो टेबलमा यो भ्यालु कति भयो त 1.04। अब मलाई भन्नुहोस् प्लस कि माइनस? प्लस कि माइनस? माइनस हो, क्लियर। किन? 0 भन्दा लेफ्ट छ, त्यही भएर माइनस। यो बिर्सिनु भयो भने फेरि बिग्रिन्छ, टेबल हेरेको सब बेकार हुन्छ है। त्यही भएर यो त तपाईँलाई एक्स एक्सिस वाइ एक्सिसको रुल हो, कोअर्डिनेटको रुल हो। यो 0 भन्दा लेफ्ट नेगेटिभ, 0 भन्दा राइट पोजिटिभ, त लेफ्टतिर परेको छ जेडको भ्यालु, त्यही भएर माइनस लेखिदिनु होला, यति मात्र। ल अब अर्को यति, अझै म तपाईँलाई देखाउँदैछु अझै। ल हेर्नुहोस्, अब अलिक थोरै कम्प्लेक्स आउँदैछ है। अब तपाईँको यस्तो दिएको छ, प्रोबाबिलिटी माइनस इन्फिनिटीदेखि जेडको भ्यालु Z1 सम्म अब तपाईँको कति पर्सेन्ट छ भन्दाखेरि 5% छ मात्र। अब फिगरमा देखाउनुहोस् त, हेर्नुहोस् अब 5% मात्र छ है। त जेडको भ्यालु अब फिगर माइनस इन्फिनिटी प्लस इन्फिनिटी, बिचमा त 0 त हुन्छ। अब हेर्नुहोस् कहाँदेखि सुरु गर्ने? कहाँदेखि सुरु गर्ने? माइनस इन्फिनिटीबाट सुरु गर्ने। यो माइनस इन्फिनिटी हो, माइनस इन्फिनिटीबाट कलर गर्न सुरु गर्ने। कहाँसम्म पुग्ने? कहाँसम्म पुग्ने? Z1 सम्म। अब Z1 यता यता राख्ने त म यता राख्छु Z1, ल यता राख्छु Z1, यतापट्टि छ र अपोजिट, यतापट्टि राख्दा त धेरै भइदिन्छ, 50% यही भयो, 55-60% भइदिन्छ। हामीलाई त्यति त जानु छैन, 5% जानु छ। यतातिर त उपयुक्त भइदिएन, किनभने 50 कटेपछि बल्ल आउने हो। 50 भन्दा बढी एकदमै कम छ, न्यून छ, हुन्छ नजिकै होला। यहाँ राख्नुपर्ने हुन्छ Z1, ताकि 5% मात्र होस्। यहाँसम्म राखौँ, माइनस इन्फिनिटीबाट सुरु गरेर Z1 सम्म, तर कति? 5% मात्र। यो बाउन्ड्री लाइन क्रस गर्नलाई 50% भन्दा बढी हुनुपर्छ, किनभने यहाँसम्म 50% छ नि त। त गयो यहाँसम्म 5% भयो। ल ओके, यो 5% मैले देखाएँ। अब ल यो 5% हो, यसले भनेको कुरा मैले फिगरमा उतारेँ। र माइनस इन्फिनिटीदेखि जेडसम्म कति पर्सेन्ट? 5% भनेको छ। ओके, तर हामीलाई त यो Z1 को भ्यालु चाहियो टेबलबाट, युज टेबल। अब मलाई भन्नुहोस् फेरि त्यो इन्फर्मल ल्याङ्ग्वेज जुन लेखेको थिएँ नि त्यो सम्झिनुहोस्। स्याटर्ड पोर्सन जहाँसुकै जतासुकै भए पनि हामीले टेबलमा कुन भ्यालु, कुन प्रोबाबिलिटी हेर्छौँ त? 0 देखि Z1 सम्मको प्रोबाबिलिटी पत्ता लगाउनु पर्यो। 45 यो यतातिर 5% भने यो भित्र यो 0 देखि क्वेसन मार्कसम्मको एरिया कति भयो? 45%। त 45%, 45% भनेको 0.45 हुने हो है। अब 0.45 खोज्नुहोस् त टेबलमा, 0.45। 0.45 कहाँनिर हेर्नुहुन्छ? हेर्नुहोस् 0.39 यो मिलेन, 0.4 भएन, 4.2 भयो, 4.3 आइरहेछ, 4.4 अनि 4.4 कै नजिकमा यी हेर्नुहोस् ठ्याक्कै। अब यो दुईटा मध्ये तपाईँले फेरि डिसाइड गरेर मलाई भन्नुहोस् 4.5 नजिक कुन चाहिँ छ। यो दुईटा सर्कल गरे नि, यो मध्ये कुनै 1.6 कुन नजिक छ? 1.05 हैन 1.6 1 यतातिर हेर्नुहोस् न, यो दुईटा मध्ये एउटा हो 0.45 को नजिक। यो दुईटा मैले सर्कल गरेर देखाएँ नि रातोले, त्यो मध्ये कुन चाहिँ 0.45 छ नजिक? 0.95 कम छ, 0.04 1.6 यता गयो, माथि 1.64 हुन्छ। माथि 0.4 ए 1.64 कसैले 1.65 युज गरिदिनु भयो भने त्यो रङ हुँदैन, किनभने अरू बुकले 1.65 पनि युज गरेको छ। थोरथोरैको फरक छ, त्यही भएर। सो यो हाम्रो बुकले 64 युज गरेको छ। त अब तपाईँको जुनसुकै भ्यालु उतातिरको पनि नजिकको भ्यालु यदि तपाईँले मिस गरेर अर्कोमा गइहाल्नु भने त्यो रङ हुँदैन, धेरै परको भ्यालुले पनि त्यो रङ हुन्छ। जस्तै दुईटा मध्ये कुन डिसिजन गर्नुपर्ने त कसैले यो डिसिजन गर्छ, कसैले यो डिसिजन गर्छ, त्यसले गर्दा केही खासै फरक पर्दैन। तर हामीले सकेसम्म
नजिकको भ्यालु लिने, प्रिसाइज रिजल्ट लिने। त कति भयो हाम्रो 1.04 भयो। त 1.04 भयो हेर्नुहोस्, 1.04 भयो है। अब भन्नुहोस् त 1.04 प्लस कि माइनस? फेरि यो अर्को डिसाइड, प्लस कि माइनस? सर 1.64 होला नि। 1.64 थियो, माइनस 1.604. 1.64 माइनस कि प्लस? माइनस माइनस। किन? 0 भन्दा पट्टिबाट लेफ्ट लेफ्ट पट्टि छ। छ नि त। यस भयो, भेरी गुड। अब हेर्नुहोस्, अब दुईटा मात्र छ। त्यसपछि सर मैले थोरै सोधिहालेँ। सोध्नुहोस् त। यो टेबलमा हामीले 1.65 लाई किन लिएनौँ सर? लिनु न तपाईँ, केही फरक पर्दैन। तर नजिकको भ्यालु लिएको के 0.45 को 45 आयो नि, 0.45 को एकदमै नजिक हुन त दुईटै नजिक छ। त झन् अलिकति भए पनि अलि बढी नजिक चाहिँ 1.64 को भ्यालु देखियो के। तपाईँ हिसाब गरेर हेर्नुहोस् न, 0.45 बाट त्यो एउटा भ्यालु घटाएर हेर्नुहोस्, 0.5 बाट अर्को भ्यालु घटाएर हेर्नुहोस्, सानो भ्यालु कसकोबाट आउँछ त? जुन 1.64 को रिलेटिभ भ्यालुबाट आउँछ। तपाईँ यहाँ 1.65 लिनुहोस्, त्यसले केही धेरै फरक पर्दैन। अरू डिफ्रेन्ट बुकहरूले त्यसरी लिँदै आएको छ। कुनै बुकले 1.64 भन्छ, कुनैले 1.65 भन्छ। र एउटा अचम्म कुरो, कुनै बुकमा चाहिँ 1.645 पनि छ, बिचको छ। यसले खासै फरक पार्दैन। हो, यो दुईटै भन्दा फरक भ्यालु लिनुभयो भने तपाईँको फेरि किनभने धेरै टाढाको भयो नि, त्यो त इलजिक भयो। तपाईँले 1.65 लिनु यो लजिकल भयो, थोरै अगाडि पछाडि केही फरक पर्दैन। ल अब म फेरि अहिले अब चाहिँ क्वेसन नहोला अब दुईटामा जस्तो लाग्यो, किनभने अब अलिक केही आइडिया त थाहा पाइसक्नु भएको छ। 45% को चाहिँ हो? फेरि भन्नुहोस् त। 5% को चाहिँ भेल्यु हेर्ने कि 45% को चाहिँ? होइन, 5% को नहेर्ने। मैले एउटा सरले इन्फर्मल नोट ल्याङ्ग्वेज लेखाइदिनु भएको छ नि भर्खरै अघि। नोट के लेखेको थियो? 0 देखि Z1. रिजन स्याडेड पोर्सन लेख्नु होला, लेख्नुहोस्, म बोल्छु त्यही लेख्नुहोस् त। यो पुरै यो प्याटर्नमा नि सधैँ यो माइन्डमै राखिदिनु, सेट गर्नुहोस्। स्याडेड पोर्सन लेख्नुहोस्, अहिले नोट गर्नुहोस्। स्याडेड पोर्सन जतासुकै भए पनि, नेपालीमा लेख्नुहोस् इन्फर्मल ल्याङ्ग्वेजमा। स्याडेड पोर्सन जतासुकै भए पनि हामीले 0 देखि Z1 क्वेसन मार्क सम्मको प्रोबाबिलिटी फाइन्ड गरेर टेबल प्रयोग गर्ने। ल यति चाहिँ सधैँ याद राख्नु, फिक्स माइन्डमा राखिदिनुहोस् जुनसुकै प्रब्लममा। अब हेर्नुहोस् त, ल अब प्रोबाबिलिटी Z1 देखि Z को भ्यालु इन्फिनिटीसम्म कति छ भन्दाखेरि 2.5% मात्र छ। अब यो फिगर मलाई देखाउनुहोस्, यो के हुन्छ भन्दाखेरि Z को भ्यालु कहाँदेखि -इन्फिनिटीदेखि Z को भ्यालु 0 बिचमा हुन्छ र Z को भ्यालु +इन्फिनिटीसम्म हुन्छ। Z को भ्यालु अब म Z1 कतातिर देखाउने? इन्फिनिटीसम्म पुग्नु छ, गन्तव्य यहाँ छ। कहाँदेखि सुरु गर्ने? यताबाट सुरु गऱ्यो भने त 50% भन्दा बढी भइदिन्छ। हेरौँ राइट साइड। यता त Z1 राख्न हो, राइट, धेरै राम्रो। किनभने हामीलाई गन्तव्य त यहाँ छ, इन्फिनिटीसम्म पुग्नु छ। मैले यताबाट सुरु गरेँ भने त यो आफै 50% छ, 2.5% मात्र छ। हो, यहाँनिर राइटमा तपाईँले Z1 राख्नु पर्यो र यहाँभन्दा यतातिर कति पर्सेन्ट भयो? सानो 2.5% भयो। तर फेरि अहिले मैले भने, तपाईँ फेरि सुन्नु होला है, उहाँले सोध्नुभयो स्याडेड पोर्सन जहाँसुकै भए पनि, जतासुकै भए पनि हामीलाई 0 बाट चाहिएको भ्यालु, हामीलाई त Z1 को भ्यालु चाहिरहेछ, क्वेसन मार्क 0 देखि चाहिएको भ्यालुको एरिया खोज्ने, एरिया पत्ता लगाउने, अनि त्यो टेबलमा हेर्ने। यसको एरिया कति? यहाँदेखि यहाँसम्मको एरिया हिसाब गरेर भन्नु हो। यहाँदेखि यहाँसम्म पुरै त 50% हुन्छ नि, आधी हो नि, पुरै त आधी हो 50%, जसमा हामीलाई त 0 देखि Z1 को चाहियो। यता यो हट्नुपर्छ त्यसबाट। 2.5 हट्यो भने कति भयो? 47.5%। पक्कै पनि यो एरिया कति भयो? 47.5%। 0 देखि क्वेसन मार्कको एरिया 0.47.5 भनेको 0.475 हेर्नुहोस्, 1.96। यस, अब हो 1.9। यो त तपाईँको 2-3वटा भ्यालु नि, जस्तै 1.28 है। हेर्नुहोस्, कसैलाई त यो
यति धेरै युज हुन्छ नि एक्जाममा पनि 2-3 वटा मध्ये कुनै एउटा आउँछ एउटा यो 1.96 वाला सर यो 50 भन्दा यता आउनु पर्ने हैन सर लेफ्ट साइडमा हुनु पर्ने हैन सर 2.5 भनेसी कतातिर हुनु पर्ने लेफ्ट साइडमा हुनु पर्ने हैन सर 2.5 भनेसी 50 भन्दा कम छ नि हैन हो ल फेरि तपाईले कन्फ्युज इन्फिनिटी सम्म भने भएन सर गन्तव्य कहाँ छ कहाँ पर्सेन्ट नहेर्नु है पर्सेन्ट नहेर्नुस् पहिला त गन्तव्य कहाँ छ सुरुवात कहाँबाट गर्ने र कति गर्ने पुरै त 100% छ फेरि रिपिट गर्नुस् तपाईले फेरि कन्फ्युज हुनुभयो अब यहाँ हेर्नुस् ल z को भ्यालु फेरि म रिपिट गरे z को भ्यालु -इन्फिनिटी देखि +इन्फिनिटी छ बीचमा त 0 हुन्छ अब के छ z1 बाट सुरु गरेर मलाई इन्फिनिटी सम्म पुग्नु छ यहाँसम्म पुग्नै पर्यो यहाँसम्म त पुग्नै छ कहाँबाट सुरु गर्ने यताबाट सुरु गर्ने यता त पुग्नै छ किनभने यहाँसम्म त पुग्नै छ तपाईले ब्याक त -इन्फिनिटी तिर आउनु छैन क्लियरली भनेको छ हेर्नुस् कतातिर जानु छ यतातिर जानु छ स्याडर पोर्सन त यतै हुन्छ तर क्वेशन छ यहाँबाट सुरु गर्ने हो कि यहाँबाट सुरु गर्ने हो बुझ्नुभयो यताबाट सुरु गर्यो भने त यो आफै 50% से 50% मा थप्नु पर्यो यतैबाट सुरु गर्ने हो नि यो गन्तव्य हेर्नु होला कस्तो छ है सुरुवात र गन्तव्य यो हेर्नु होला यो फिगरले पर्सेन्टलाई हेर्नु भएन भन्ने छ सर हो यो सुरुवात कहाँनिर कतातिर गर्छ बल्ल त्यसपछि अब यहाँ पुग्नु छ भने अब हेर्नुस् कि 2.5% भनेको यतै हुन्छ 50% भन्दा बढी भयो भने यतातिरबाट सुरु हुन्थ्यो किनभने 50% यो भइरहेको छ यी कुराहरू यो यसको लागि फर्मुला हैन जनरल लजिक हो यो ल अब 47.5 मा कति हेर्नुभयो फेरि हेर्नुपर्छ 1.0.475 यहाँ हेर्नुहोस् तपाईले 0.475 एक्ज्याक्टली यही पाउनुहुन्छ हेर्नुहोस् त यो भयो 0.475 यसको रेस्पेक्टिभ भ्यालु 1.9 रेस्पेक्टिभ भ्यालु कति 1.9 अनि माथि कति छ 0.06 सो यसको भ्यालु भयो 1.96 तर फेरि म यहाँ रोक्छु यो 0.1.96 को भ्यालु पोजिटिभ कि नेगेटिभ पोजिटिभ किनभने 0 भन्दा राइट पट्टि छ त्यही भएर प्लस अब म अर्को भन्छु है हेर्नुस् अब अर्को प्रोबेबिलिटी z1 देखि z को भ्यालु z2 सम्म कति मिडल छ है z1 देखि z2 सम्म z1 देखि z2 सम्म कति छ भन्दाखेरि 52% छ 50 अब यो सेन्ट्रल भ्यालु एकछिन यसलाई यसरी नै गरौँ यसलाई चाहिँ ठिक छ यताबाट भयो यो पनि भइसक्यो यताको पनि भइसक्यो छेउको पनि भयो मिडलको त सजिलो हुन्छ गर्न सक्नुहुन्छ भयो यति हो अब मलाई म फेरि र्यान्डम क्वेसन दिन्छु तपाईहरु आन्सर मलाई भनिदिनुस् त 2-3 वटा दिन्छु तपाईले आन्सर मात्र लेख्नलाई दुईटा प्र्याक्टिस गर्नुस् ल म क्वेसन मात्र दिन्छु जति हामीले प्र्याक्टिस गरेका छौं नि त्यही भित्रको दिन्छु ल गर्नुस् त अब फाइनली तपाई रिफ्रेश हुनुस् त अब चाहिँ फाइनली हामीले टेबल भ्यालु हेर्न सक्छौं कि सक्दैनौं म डाइरेक्ट दिन्छु यहाँ -इन्फिनिटी देखि z को भ्यालु z1 सम्म 25% छ एउटा क्वेसन यहाँनिर मलाई z को भ्यालु कति हुन्छ भन्नु होला क्याल्कुलेट टेबलबाट अर्को क्वेसन छ प्रोबेबिलिटी -इन्फिनिटी देखि z को भ्यालु z1 सम्म 88% छ अब यहाँनिर z1 को भ्यालु भन्नु होला यो दुईटा भन्नुस् त र एकदम करेक्ट भयो भने तपाईको करेक्ट भयो भने तपाईले सिक्नु भयो है 1 मिनेट टाइम दिए मैले
सर ल अब भन्नुस् त सर यो जेड हजुर त्यो लास्टको छ नि हाम्रो 88% भएको हजुर त्यसमा दुईटैमा के 100 को डिफरेन्स छ जुन लिँदा नि भयो हैन जुन लिँदा नै हुन्छ नजिकको भ्यालुमा कन्फ्युजै नहुनुस् सर फर्स्टको चाहिँ 67 0.68 हैन 67 आएको छ सेकेन्डमा चाहिँ 1.17 1.17 कुनको यसको 0.67 0.67 माइनस कि प्लस माइनस माइनस यहाँनिर 0.68 खासै फरक पर्दैन कि 0.6768 ले 0.68 दुईटै मध्ये खासै फरक पर्दैन ल म अहिले चेक गरिहाल्छु नि दुईटै लेख्दा केही फरक पर्दैन 1.18 निकालेछ हामीले 18 अथवा माइनस कि प्लस प्लस 1.17 यो दुईटा मध्ये कुनै एउटा राख्दा अब म चेक गरिदिन्छु ल तपाईको अब म चेक गर्छु सबैजनाले अब चेक यसमा चाहिँ अब म फिगर तपाईलाई म फेरि यो पनि सिकाइदिन्छु सबैजनाले अलिकति कन्फ्युज भएको हुनुपर्छ अथवा हुनु भएको छैन भने त्यही पनि रिफ्रेस गरौँ यो कति भयो फेरि म यसको फिगर पनि ड्र गरेर अनि हेर्छु है त हेर्नुहोस् त तपाईले के गर्नुभयो होला कहाँबाट सुरुवात गर्ने जेडको भ्यालु त हामीलाई थाहा छ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी र बिचमा त 0 हुन्छ कहाँबाट सुरुवात गर्ने माइनस इन्फिनिटीबाट सुरुवात गर्ने कहाँसम्म पुग्ने Z1 सम्म पुग्ने तर 25% मात्र 25% भनेको पक्कै पनि यो लाइन क्रस हुँदैन किनभने यो लाइन क्रस हुनलाई त कम्तीमा 50% चाहिन्छ माइनस इन्फिनिटीबाट सुरु गरे तर यतैतिर रोकिनु पर्छ किनभने यतातिर रोक्यो भने 25% बल्ल पुग्छ यो लाइन क्रस गर्यो भने 50% क्रस गरेको मानिन्छ यो लाइन भयो फेरि तपाईलाई रुल के थाहा छ भन्दाखेरि 0 देखि क्वेशन Z1 चाहिने भ्यालुसम्मको एरिया चाहियो मलाई टेबलमा हेर्नलाई अरु जतासुकै स्याटर्ड भयो भने मतलब छैन त यो एरिया कति हुन्छ यो तपाईको 25% हुन्छ किनभने टोटल त 50% हुन्छ भने तपाईले कन्फर्म थाहा छ अब तपाईले के गर्नुहुन्छ 0.25 खोज्नुहुन्छ एरिया टेबलमा सो 0.25 एरिया खोज्नु भयो टेबलमा मैले यहाँ टेबलमा हेरे 0.25 कहाँनिर भेट्यो त 0.25 त माथि नै होला हेर्नुस् त यो 0.1 0.12 भयो 0.16 भयो 0.19 भयो 0.23 भयो 0.23 के लाने यहाँ 6 भइसक्यो अलि बढी भइसक्यो त 24 अलि नजिक आइरहेछ 24 झन् नजिक भयो 25 यो दुईटा मध्ये कुनै एउटा हुन्छ अब कुन नजिक छ दुईटै मध्ये कुनै एउटा लेख्दा केही फरक परेन त कसैले तपाईले लेख्न यो 0.6 भयो 0.6 माथि कति छ माथि 0.67 लेख्दा पनि हुन्छ अनि 0.68 अब दुईटै मध्ये कुन नजिक छ अब त्यति 0. कति ल्याउँछ यो चाहिँ 857 भयो यो 175 बढी भयो भनेपछि कति कम कति बढी भयो अब त्यति चाहिँ हिसाबै नगर्नुस् कसैले 0.67 के रे 0.67 लेख्नुस् अथवा 0.68 यो दुईटै मध्ये कुनै लेख्दा पनि तपाईको सबै आन्सर पनि केही फरकै पर्दैन आन्सरमा लास्टको आन्सर हुन्छ नि इन्डको त्यो आन्सर तपाईको 2-3 डिजिटसम्म त फरकै पर्दैन सेम आन्सर आइदिन्छ यति मात्र कमले केही फरक पर्दैन कसैले -0.67 लिनु भएको कसैले -0.68 लिनु भएको छ यसले केही फरक पर्दैन तपाईहरु करेक्ट हुनुहुन्थ्यो ल यो ठीक छ अब म यसको भन्छु अब हेर्नुस् त यो माइनस इन्फिनिटी देखि फेरि फिगर ड्र गर्नुस् जेड को भ्यालु माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म अब यसको भ्यालु हेर्नुस् माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म छ र यसको भ्यालु कति त माइनस इन्फिनिटीबाट सुरु गर्नुस् कहाँनिर गन्तव्य छ Z1 सम्म तर 88% छ अर्थात् यो बीचमा त 50% यहाँसम्म त 50% हुन्छ हामीलाई थाहा छ माइनस इन्फिनिटीबाट सुरु गरेर 50% त झन् त 88 भनेको 50 क्रस गर्नु पर्यो 50 यता पार गर्यो हेर्नुस् क्रस गर्यो त यहाँ होला Z1 पक्कै पनि यता पारी कहाँबाट सुरुवात गर्ने भनेको फिक्स छ माइनस इन्फिनिटी यो त हामीले शंकै छैन माइनस इन्फिनिटीबाट सुरुवात गर्नुस् अनि इन्ड चाहिँ Z1 मा गएर गर्नुस् भनेको छ यहीँनिर यो 88% अब
जहाँसुकै स्याटर्ड पोर्सन भए पनि जतासुकै स्याटर्ड पोर्सन भए पनि हामीले टेबलमा हेर्नलाई यो तपाईँले हेरिसक्नु भएको छ कि छैन मैले सेयर गरेको थिएँ यो हेर्नुभयो मैले फिगर अर्को ड्र गरेँ अब बुझ्नुभयो होइन ल अब हेर्नुहोस् जतासुकै स्याटर्ड भए पनि हामीले खोज्ने भनेको 0 देखि Z सम्मको सधैँ मैले भने त 0 देखि Z सम्म कति हुन्छ यो पुरै 88% भयो भने 88 मा 50 हटाइदिनुहोस् यो त 38 भयो 38% मात्र किन 50 त यो आधी भयो त 38 भनेको 0.38 अब यही टेबल भ्यालु 0.38 चाहिँ खोजौँ 0.38 खोजौँ त 0.38 अब 0.38 मा हेर्नुस् त 0.34 0.34 37 र तल 39 भयो अलि बढी भयो त्यही भएर यही लाइनमा खोजौँ त यही लाइनमा 37 37 झन् 37 को नजिक 37900 झन् यो भन्दा नजिक यहाँ आयो हेर्नुस् यो दुईटा भ्यालु 37900 अर्को 38 0.38 100 त कुन नजिक भयो दुईटै उस्तै दूरीमा छ अब तपाईले दुईटै मध्ये कुनै एउटा 0.379 नजिक हुन्छ 0.3790 उता चाहिँ 38 त्यहाँ चाहिँ बराबर हुन्छ सर बराबर भयो किनभने 100 यता घटी छ उता 100 बढी छ हैन र बराबर भयो दुईटै मध्ये कुनै लिनुस् न अथवा कसैले तपाईले अझै बाठो गर्नुभयो भने के गर्छ 0 point के गर्नु छ 1.17 न त 1.8 दुईटैको बीचको भ्यालु के गर्छ कसैले 1.175 लिदिन्छ भइगयो 170 नभएर 1.175 त्यति प्रिसाइज नगर्नु होला त्यति दिमाग नै ख्याउने हैन दुईटा मध्ये कुनै लिदैन केही फरक पर्दैन अब यो प्लस कि माइनस त 0 पढिसकेको छ राइट प्लस तपाईले यो हिसाब यो टेबल हेर्न यहाँ थाहा भयो भने यो थाहा पाइसक्नु भयो भने अब तपाईले एस्टिमेसनको जुन इन्टरभल एस्टिमेसन छ नि त्यसको 50% सल्भ भइसक्यो प्रब्लम नर्मल डिस्ट्रिब्युसनको तपाईको सेकेन्ड टाइपको प्रब्लम त तपाईको 50% 70% सल्भ भइसक्यो अब एउटा मात्र बाँकी छ प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने जेड आइसक्यो जेडबाट कन्भर्ट गरिदिने त्यति मात्र बाँकी छ अब तपाईको नर्मल डिस्ट्रिब्युसन धेरै सजिलो भइसक्यो त यसको म के प्र्याक्टिस गर्न तपाईहरुलाई होमवर्क दिन्छु ल आज किनभने अलि हेर्नु होला राम्ररी ध्यान दिएर हेर्नु होला र आन्सर मलाई भोलि चाहिँ भन्नु होला ल दुई चारवटा म दिन्छु त्यसपछि हिसाब गर्नु त्यसपछि हामी सेकेन्ड प्याटर्नको सल्युसन गर्छौं यदि यो प्र्याक्टिस भयो भने हामीले एक दिनमै सबै क्वेशन सल्भ गरिदिन्छु एकैछिनमा ल आज क्वेशन प्रोबेबिलिटी z equals to lesser equals to 0 यहाँनिर तोकिएको छैन भने z को भ्यालु मिनिमम -∞ बाटै सुरु हुन्छ जहाँ तोकिएको छैन भने सबभन्दा बटम कति छ -∞ बाट तोकिएको हुन्छ है यो चाहिँ 82% छ z को 1 को भ्यालु खोइ दोस्रो प्रोबेबिलिटी 0 देखि z को भ्यालु देखिरहेछ सर यो शेयर हटाइदिनु न शेयर हटाऊ है शेयर हटाऊ ल Z1 को भ्यालु Z देखि Z1 को भ्यालु 95% छ 95% कहाँ हुनु के रे 47.5% छ त्यसपछि तेस्रो क्वेशन प्रोबेबिलिटी 0 देखि Z को भ्यालु Z1 को Z1 को भ्यालु 0 देखि हैन उल्टो अब प्रोबेबिलिटी Z1 देखि Z को भ्यालु 0 सम्म 15% छ फोर्थमा प्रोबेबिलिटी Z1 देखि Z को भ्यालु इन्फिनिटी सम्म 75% छ फिफ्थमा प्रोबेबिलिटी -∞ देखि Z को भ्यालु Z1 सम्म सबैमा Z1 कै भ्यालु क्याल्कुलेसन गर्ने हो अनि 97.73% छ -∞ देखि Z1 सम्म सबैमा तपाईले Z1 को भ्यालु टेबल युज गरेर क्याल्कुलेसन गरेर प्र्याक्टिस गर्नु होला आज
यसमा प्रत्येकमा Z1 को भ्यालु तपाईले एकचोटी हेर्नु होला। जस्तो मैले तरिका रुल बताएँ नि त्यही रुल आधार मानेर र टेबल युज गरेर युज गर्नु होला। पहिले यति आज काम गर्नुस् है त। आज यति राखौँ त क्लास। सर यति हजुर एउटा कुरा सोधेँ, कोरिलेसन रिग्रेसनबाट कति मार्क्सको क्वेसन आउँछ हाम्रो? क्वेसन तपाईको पुरानो तपाईसँग प्याटर्न छ भने लास्ट टाइमको प्याटर्न छ भने 50 मार्कको क्वेसन आउँछ है। म भनिदिन्छु 50 मार्कको क्वेसन आउँछ। तै पनि अहिले फाइनल भएको छैन है, फेरि चेन्ज पनि हुन सक्छ। त्यही भएर मैले नभनेको। मिटिङ भएको छैन नि, अब यो भोलि पर्सि मिटिङ हुन्छ अनि त्यसमा के, तर फाइनल टेन्टेटिभ यही हुन्छ। कोरिलेसन रिग्रेसनबाट भन्न खोजेको सर मैले 15 मार्क है। 15 मार्कको एउटा क्वेसन कोरिलेसन रिग्रेसनबाट फिक्स। त्यो ठुलो क्वेसन हो नि त, एउटा प्र्याक्टिस गरेर जानु होला, यो फिक्स। त्यसपछि तपाईको 5 तिया 15 भनेको 5 मार्कको 3 वटा 15 15 30 अनि 10 मार्कको 2टा क्वेसन 20। कतिवटा क्वेसन भयो 2 घण्टामा, र त्यो घरबाटै पठाउनु पर्ने हुन्छ। अब कसरी पठाउने त्यो अब मिलाउँछौँ हामी, विभिन्न तपाईहरुलाई उपाय दिन्छौँ। अब तपाईले यो भन्न पाउनु न सर मैले पठाउन सकिनँ भनेर त्यस्तो भन्न पाउनु न, त्यस्तो सिचुएसन मिलाइदिन्छु कि तपाईले त्यो ठ्याक्कै त्यो पठाइदिनुहुन्छ। त्यस्तो हामीले बताउँछौँ, तपाईलाई कोड दिन्छौँ, त्यस्तो प्लेटफर्म दिन्छौँ हामी। त तपाईको एउटा क्वेसन चाहिँ 15 मार्कको एउटा क्वेसन, 2टा क्वेसन 10 मार्कको, कति भयो 1 र 2 3 वटा क्वेसन, अनि 3 वटा क्वेसन 15 मार्क 5 मार्कको, 3 र 2 5 र 1 6 वटा क्वेसन। 6 वटा क्वेसनमा अप्सनै अप्सन पाउनुहुन्छ। धेरै अप्सन छ, अप्सन हुन्छ, चोइस धेरै हुन्छ है। यसलाई चाहिँ तपाईले 2 घण्टा भित्र अथवा 2 घण्टा अथवा 2.5 घण्टा राख्छ होला। त्यो भित्र तपाईले आफ्नै घरमा नोटको एउटा पेज राख्नु होला राम्रो। अहिलेसम्मको इन्फर्मेसन अनुसार केही परिवर्तन भयो भने तपाईलाई म खबर गरिदिइहाल्छु। भोलि नभए पर्सि चाहिँ राख्नु भएको छ मिटिङ। अब योचोटि हामीले सो मिटिङमा गएपछि अनि त्यसपछि त्यहाँनिर अनि त्यसपछि कसरी त्यसपछि एउटा पेपर राख्नु होला, राम्रो एट्र्याक्टिभ तरिकाले फोटो खिचेर स्क्यान गरेर अथवा के छ त्यो जे हुन्छ त्यो सेन्ड गरिदिनु होला। तपाईले एउटा दिन्छ साइट, त्यसमा चाहिँ पठाउनु होला भन्ने होला। त्यसरी भिडियो हुन्छ कि कस्तो हुन्छ सर? अहिलेसम्म भिडियो त नहोला जस्तो छ, भिडियो पोसिबल पनि हुँदैन। तपाईले टाइममा पठाइदिनुहोस्। अब टाइम क्वेसन यति दिन्छ कि तपाईँ टाइममा चाहिँ भ्याउनु भ्याइ हुन्छ, अरूसँग तपाईँ गफ गर्न फुर्सद पाउनुहुन्न। कोएफिसिएन्ट र कोरिलेसन पढाइ भइसक्यो र सर क्लासमा? हाम्रो यो ट्युसन क्लासमा होइन सर, रेगुलर क्लासमा। रेगुलर क्लासमा त भइसकेको छ। भइसक्यो रेगुलरमा। उहिले जुम क्लास गर्थ्यो नि हामीले, फर्स्टमै चाहिँ कोरिलेसन रिग्रेसन। त्यही त पढ्नु पर्यो के सर यता? त्यही त छुट्याएको सर, कोरिलेसन त के सबै छुट्याएको छ। त्यही च्याप्टर छुट्याएको सर पुरै, त्यही जुम पढाउँदा हो है। 15 मार्क कोरिलेसन रिग्रेसन त हेर्नै पर्यो। एक दिन म रिग्रेसन तपाईलाई सिकाउँछु। रिग्रेसन जानेको त सर। त्यो एउटा क्वेसन प्र्याक्टिस गरेपछि जस्तो क्वेसन आउँछ सर त्यस्तै टाइपको एउटा क्वेसनको एक्जाम्पल हामीलाई सिकाइदिनु होला नि, हामी गरिहाल्छौँ होला। 2 दिन सिकाइदिन्छु तपाईलाई। भयो भने शनिबार पनि लिएर म तपाईलाई प्र्याक्टिस गराउँछु नि यहाँ 2 घण्टा। ए होइन तपाईहरुको लागि मैले फेरि सर मेनै त्यही हो के सर, मेनै त्यही नै छु। त्यो म प्र्याक्टिस गराउँछु ताकि तपाईलाई टेन्सन नहोस्, यता खोज्ने उता खोज्ने त्यही नहोस्। ठ्याक्कै तपाईले आन्सर गरिदिने हिसाबले म गर्छु। सर एउटा कुरा सोधेन, भन्नु न। यो हाम्रो हाइपोथेसिसबाट लङ क्वेसन आउँछ कि आउँदैन उमा? हाइपोथेसिसबाट सम्भावना कम छ। धेरै ठाउँमा धेरैमा हाइपोथेसिस भएको छैन कि पढाइ। त्यही भएर यो रिग्रेसन त्यो अब क्वेसन आउँछ एउटा रिग्रेसनको। तपाईँ फुल क्वेसन फेरि रेडी गर्नुहोस् न, प्रिपरेसन गर्नुहोस् न। कुनै तपाईले पढेकै छैन सर, पढाउनु हुनु पर्यो नि त। पढेकै छैन उता छुट्यो, अब यमै पढाइन। ल म तपाईलाई एक दिनको यो सर शनिबार 2 घण्टा 3 घण्टा पढाउनु त्यसलाई। मैले तपाईहरु त्यस्तै भएर हेर्नुस् न। अहिले डिस्कनेक्ट भएको छ तपाईको जुम आज छैन नि? छैन सर, छैन। हो तपाईहरुको लागि मैले यो लिएँ एउटा। आज त हजुरले सर हाइपोथेसिसबाट चाहिँ क्वेसन सोधिदैन त्यसो भए? सोधिन्छ अप्सन धेरै पाउनुहुन्छ नि। धेरै अप्सन पाउनुहुन्छ। यो भएन भने यो भएन भने यो, यसरी भएन भने उसरी अप्सन पाउनुहुन्छ धेरै। सर हजुर हामीलाई फाइनल एक्जाममा पनि 50 मार्क्स के हो टोटल? कन्फर्म हैन, टोटल फाइनल एक्जाममा त 100 मार्कको जाँच दिनुपर्छ।
त्यही त इन्टरनलको कुरा गर्नु भएको होइन हजुरले? इन्टर्नलमा यही सर यो इन्टर्नलमा तपाईँको यो आइकै आएन आइको एकचोटि भनिदिनु अनि बिदा हुनु। अनि सर सुन्नु न, भन्नुहोस् न। के अरे हाम्रो अहिले अब स्याटरडे क्लास सिक्यौँ भने पनि इभिनिङतिरै गरौँ है सर? इभिनिङ इभिनिङ भनेको मलाई पनि फुर्सद छैन, बिहानदेखि मेरो पनि क्लास छ, इभिनिङ गरौँला। हजुर हजुर हुन्छ। सबैजनाको यही है। म तपाईँलाई प्र्याक्टिस गराइदिन्छु, प्र्याक्टिस गराउँछु र त्यो प्र्याक्टिस गरेको भिडियो सबभन्दा पहिला यो बरु नर्मल डिस्ट्रिब्युसन बरु थाती राखेर भिडियो नै अपलोड गरिदिन्छु। तपाईँहरू फेरि हेर्नु होला, कसैको छुटेको छ भने फेरि हेर्नु होला। तर इफेक्टिभ कति यो अब यसको हिसाबले तपाईँ क्लास नछोड्नु होला। फेरि सरले भिडियो अपलोड गर्नुहुन्छ, म हेरौँला। त्यसरी पढेको कुरा फेरि जब भिडियो हेर्नुहुन्छ नि धेरै इफेक्टिभ हुन्छ। यो कुरो चाहिँ मान्नु होला। ठिकै छ त, जस्तो क्वेसन आउँछ सबैको प्र्याक्टिस गरायो भने भइहाल्छ। एउटा प्र्याक्टिस गराउँछु म तपाईँलाई। ठिक छ ल, हस्। तपाईँ उहाँ एकजना हाम्रो साथीले के भन्नुभएको थियो, कति फर्स्टको के भन्नुभयो? यो राइट साइडमा हुन्छ हो सर यो आइको? उज्जवलजी यो फर्स्ट भनेको यो केही दिएको छैन भनेको जेडको भ्यालु कहाँसम्म यो फिगर ड्र गर्दा नि तपाईँले जेडको भ्यालु -∞ देखि +∞ हुन्छ भने थाहा छ, बिचमा 0 हुन्छ। तर Z1 कता राख्ने? 82%। Z1 देखि कहाँबाट सुरु गर्ने? जेडको भ्यालु दिएको छैन त -∞ बाट नै सुरु गर्नु होला। यहाँ केही छैन भने सधैँ -∞ भनेर सम्झिनु होला। सबभन्दा ठुलो जेड हो, जेड भन्दा लेस भनेको छ, जेड भन्दा लेस जानुहोस्। जेड1 यहाँ मानेर राख्यो भने जेड भन्दा लेस जहाँसम्म पोसिबल छ, पोसिबल कहाँसम्म छ -∞। त्यसले कहीँ यसरी दिएर झुक्याउँछ कि, त्यही भएर मैले यस्तो राखिदिएको। ल अब तपाईँले यो हेर्नु होला भोलि, अनि त्यसपछि सल्युसन गरौँ यसको। हजुर सब भिडियो शनिबार हामीले भिडियो राख्ने गरेका छौँ। के गर्छौँ, रिफ्रेसमेन्ट जति पनि छुटेको क्लास छ नि, जतै कसैको बाइनेबलको छुटेको छ भने मलाई रिक्वेस्ट गर्नु होला, म उहाँलाई भिडियो प्रोभाइड गरिदिन्छु। पुरै बाइनेबलको सुरुदेखि पुरै कन्सेप्ट छ, क्यालकुलेसन सहित। क्वेसनको कसैको छुटेको छ भने मलाई फेरि त्यो भाइबरमा मेसेज गर्नु होला, रिक्वेस्ट गर्नु होला। तपाईँले पर्सनली म पठाइदिन्छु आफ्नो तपाईँको त्यही भाइबरको उसमा। र नर्मल कहिले पढ्दैछौँ, त्यही भएर नर्मलको अहिले होइन, नर्मलको जब हामी पढिसक्छौँ एकैचोटि तपाईँको पहिला शनिबार जस्तै राख्ने गरेका थिएँ नि, यो शनिबार नहोला जस्तो छ। यो शनिबार इक्जामले गर्दा एक्जामिनेसनसँग सम्बन्धित केही राख्नु पर्ला। यो नर्मल डिस्ट्रिब्युसनको लागि चाहिँ अलिकति कुर्नु पर्ने हुन्छ, किनभने पहिला एक्जामिनेसनको तपाईँको सपोर्ट गरिदिनु, हेल्प गरिदिनु, त्यसपछि अगाडि नर्मल डिस्ट्रिब्युसन। त्यसपछि सर यो भिडियो चाहिँ फेरि तपाईँले अपलोड गरेर सबैले हेर्दै जाँदाखेरि त्यहीबाट आउने रहेछ कि आफूले चाहे बेला हेर्न मिल्दो रहेछ क्या? होइन, आफूले चाहेको बेला तपाईँले रिक्वेस्ट गर्नुपर्छ। कसरी तपाईँहरूको लागि यति धेरै मेहनत गर्छु, धेरै मेहनत गरेको छु, यतिकै हुँदैन। हेर्नु कति एडिट गर्छु। अब एडिट गर्ने मात्र होइन, क्वेसन हेर्नुहोस् त कस्तो सिस्टमेटिक। ओल्ड क्वेसन हुबहु मैले कपी गरेर दिँदैन नि, त्यसको एरेन्ज गर्छु, त्यसको फेरि भिडियो बनाउँछु। भिडियोलाई त्यति मात्र होइन, एडिट गर्छु। एडिट आफैले गर्छु, अरूले होइन, आफैले एडिट गर्छु। म आफै एडिटर राखेको छु, किन विषयवस्तु मलाई थाहा छ, अरूले थाहा हुँदैन कुन काट्ने कुन राख्ने, सब एडिट गर्छु। अब त्यसपछि एडिट गर्न धेरै टाइम, तपाईँको जति म क्लास लिन्छु ट्युसन क्लास, त्योभन्दा डबल टाइम लाग्छ यतातिर। अनि त्यति गरेर ताकि तपाईँलाई इफेक्टिभ होस्। भिडियोले गर्दा के भयो त छुट्छ, अहिले त पेन्डेमिक बेला छ, छुट्छ, कसैलाई नछुटोस् भन्ने उद्देश्य पनि हो, रिभाइज गर्ने उद्देश्य पनि हो। र क्वेसन सेभ गर्न मिल्दैन? सेभ होइन, तपाईँले किन गर्ने सेभ? तपाईँलाई म दिइरहेको छु, जतिचोटि पढ्नुहोस् न। ल पढ्नुहोस्, फेरि पढ्नुहोस्। सर मैले फेरि चाहिँ फेरि पढ्नुहोस् दिइरहेको। तपाईँले पढ्न भने अरूलाई, अरूको तपाईँ चिन्ता नहोस्, आफ्नो हेर्नुहोस् न। होस् आफ्नो सबैले, सर मलाई अलिकति फलानु टाइममा म फुर्सदमा आउँछु सर, 2 घन्टा एकचोटि ओपन गरिदिनु, त्यति भाइबरमा लेख्नुहोस्, म त्यति बेला तपाईँले प्ले गरिदिन्छु, के अरे एक्सेस गरिदिन्छु। हेर्नुहोस्, त्यसपछि मलाई भनिदिनु सर भयो, मैले हेरेँ होइन, अनि त्यसपछि म क्लोज गरिदिन्छु। सर थ्याङ्क यू सर, गुड नाइट सर। है हस् हस्। हजुर स्याम्पलिङ एन्ड एस्टिमेसनबाट चाहिँ कति मार्क्स आउँछ यो एक्जाममा? यो एक्जाम एउटा क्वेसन आउँछ त, एउटा कति 5 मार्क्स हो? 5 मार्क्समा आउँछ। लङ क्वेसनमा दिँदैन। यो प्रत्येक च्याप्टरबाट आउँछ है। च्याप्टर कम छ पढेको र क्वेसन धेरै हुन्छ। कतिवटा क्वेसन भयो हेर्नुहोस् न, 2टा यहाँ, 2, 3, 5 र 6वटा क्वेसन त गर्नै पर्ने। त्यसपछि अप्सन दिन्छ, त्यहाँ चोइसहरू पाउनुहुन्छ। त चोइस बुझ्दा 6वटा क्वेसनको चोइस त 12वटा, 10वटा, 12वटा क्वेसन पाउनुहुन्छ जस्तो छ है सबैमा। 10वटा 12वटा भनेको यसको एउटा चोइस,
15 मार्कको चोइस होला कि नहोला रिग्रेसनमा चोइस दिन फिक्स यो त आउटै क्वेसन हो नि रिग्रेसन यसमा त नदिँदा पनि भयो हैन यो यसमा चोइस हुन्छ यसमा 10 वटाको यसमा चोइस हुन्छ दुईटा होला सर 15 मार्क्सकोमा अब त्यो नदिन सक्छ किनभने क्वेसनै आउट छ नि 15 मार्कको क्वेसनै त्यही रिग्रेसन त हो नि एउटा फुल क्वेसन रिग्रेसनको सिकाइदिन्छु एक दिन अनि त्यसपछि यो 15 मार्क बाँकी तपाईहरु यो कभर गर्नु होला 15 मार्क अरु त घरमा एक्जाम दिँदा यसो बुकमा पनि फर्मुला हेर्न सक्नुहुन्छ त्यही त मेन चाहिँ स्याम्पलिङ र यो स्याम्पलिङ एन्ड एस्टिमेसन र कोरिलेसन रिग्रेसन छुट्याए के सर ए भइहाल्छ कभर चिन्ता नगर्नुस् ल हस् त आज यति नै राखौँ त सर गुड नाइट बाइ बाइ